क्रिकेटको इतिहासलाई हेर्ने हो भने राणा शासनको बेलादेखि नै नेपालमा क्रिकेट खेल्न सुरुवात भएको थियो। सन् 1996मा पुग्दासम्म नेपाल आइसिसीको एसोसिएट मेम्बर भयो। नेपालले क्रिकेटमा 2010 देखि भने केही सफलताहरू हात पार्न सफल भयो भने आइसिसीको आँखा पनि नेपाल क्रिकेटमा पर्न लाग्यो। पारस खड्काको क्याप्टेन्सीमा डिभिजन 5 देखि ओडिआई नेसनको यात्रा तय गर्यो भने यही बीचमा इतिहासकै पहिलो टी20 वर्ल्ड कप 2014मा खेल्दै नेपालमा क्रिकेटको प्यासन अडियन्ससम्म पुर्यायो र नेपाल पनि क्रिकेटको वान अफ द बेस्ट इमर्जिङ कन्ट्री बन्न सक्छ भन्ने सम्भावना सबैलाई देखायो। जब नेपाल 2013मा 2014मा हुने वर्ल्ड कपको लागि क्वालिफाइड भयो, त्यसैको प्रभाव र नेपाल क्रिकेटको सम्भावनालाई देखेर क्रिकेट एसोसिएसन अफ नेपालले जोरा स्पोर्ट्स म्यानेजमेन्टको कोलाबोरेसनमा 2014मा नेपाल प्रिमियर लिग गर्ने निर्णय गर्यो। 2014 देखि सुरु भएको क्रिकेट लिगको ट्रेन्ड नेपालमा रुक्नेवाला थिएन। लिग सफल होस् या असफल, हरेक वर्ष नयाँ लिगहरूको घोषणा भइरह्यो र लिगहरू हुँदै गयो। 2014मा नेपाल प्रिमियर लिग, 2016मा एभरेस्ट प्रिमियर लिग, 2017 धनगढी प्रिमियर लिग, 2018 पोखरा प्रिमियर लिग, 2022 नेपाल टी20 लिग भयो भने 2024 केही दिनमा नेपाल प्रिमियर लिग हुँदैछ। याद रहोस्, 2014मा भएको नेपाल प्रिमियर लिग र यो 2024मा हुने नेपाल प्रिमियर लिग एउटै लिग भने होइन। तर नेपालमा 2014 देखि 2022 सम्ममा भएको 5 वटा लिग नै असफल भयो। एनपिएल 2014 र डिस्कन्टिन्युड, इपिएल 2016, 17, 18, 21 र डिस्कन्टिन्युड, बिपिएल 2017, 18, 19 र डिस्कन्टिन्युड, पिपिएल 2018, 19 र डिस्कन्टिन्युड, नेपाल टी20 लिग 2022 र डिस्कन्टिन्युड। लिग जति नै असफल भए पनि नयाँ लिगहरू लन्च गर्ने माहौल भने अझै ताति नै रहेको छ, जसको उदाहरण हो नेपाली क्रिकेटको कोसे ढुङ्गा भनी प्रचार गरिरहेको केही दिनमा सुरु हुने नेपाल प्रिमियर लिग यानि कि एनपिएल। नेपालमा हरेक लिग हुँदा स्पोन्सरको ताती नै लागेको देखिन्छ भने अडियन्सको पनि जबरजस्त उपस्थिति देख्न सकिन्छ। तर किन हरेक लिग डिस्कन्टिन्युड भइरहेका छन्? किन क्यानले एउटा लिगसम्म पनि म्यानेज गर्न सकिरहेको छैन? नेपालले हरेक लिगमा वर्ल्ड क्लास प्लेयरहरू पनि सामेल गरिरहेको देखिन्छ। लिगहरूलाई हेर्ने हो भने स्टार खेलाडीहरू शहीद अफ्रिदी, गुरबाज, सिकन्दर राजा, तामिम इकबाल, असान्डा फर्नान्डो, च्याडविक वल्टन र हसन कलट जस्ता थुप्रै प्लेयर नेपालमा डिफ्रेन्ट लिग खेलिसकेका छन् भने हाल 2024मा हुन लागेको एनपिएलमा शिखर धवन, बेन कटिङ, जिम्मी निसम, स्कट, मार्टिन कुप्टिल, बस्ती लगायत वर्ल्ड क्लास प्लेयरहरू नेपाल आउने भएका छन्। त्यति मात्र होइन, द वर्ल्ड डिज्नी कम्पनी जस्तो इन्टरनेसनल मिडिया हाउसले स्टार स्पोर्ट च्यानलको थ्रु नेपाली लिगलाई ब्रोडकास्टिङ गर्दैछ। 2014को एनपिएल क्यान र जोरा स्पोर्ट्स म्यानेजमेन्टको इन्टरनल डिस्प्युटले गर्दा डिस्कन्टिन्यू भयो। क्यानले आफ्नै लिग नेपाल टी20 सुरु गर्न खोज्यो भने इपिएलको अर्गनाइजरसँग इन्टरनल डिस्प्युट नै भयो, जसले गर्दा 2016मा सुरु भएको इपिएल पनि डिस्कन्टिन्यू हुन पुग्यो। नेपालभित्र नै एनपिएल, इपिएल, नेपाल टी20 लिग जस्ता लिगको कम्पिटिसनले गर्दा डिपिएलले नेसनल स्पेस पाउन सकेन र डिस्कन्टिन्यू हुन पुग्यो। इनकन्सिस्टेन्ट म्यानेजमेन्ट र स्टेक होल्डरहरूसँगको कोअर्डिनेसन नै पुवर हुँदा 2018मा सुरु भएको पिपिएल डिस्कन्टिन्यू हुन पुग्यो। नेपालको आफ्नै लिग यानि कि 2022मा सुरु भएको क्यान सोलो अर्गनाइजर रहेको नेपाल टी20 लिग भने फिक्सिङको कारणले गर्दा डिस्कन्टिन्यू हुन पुग्यो, जसमा एकदमै सम्भावना देखिएको मोहम्मद आदिल आलम जस्ता प्लेयरहरू नै क्यानदेखि निलम्बन हुन पुगे। नेपालमा क्रिकेट लिगको सुरुवात र पतनलाई हेर्दा अहिले 2024मा हुन लागिरहेको नेपाल प्रिमियर लिगले पनि सफलता पाउने र कन्टिन्यू हुने कुरामा भने ठुलै शङ्का देखिन्छ। यो सिनारियोलाई हेर्दा नेपालमा क्यानको म्यानेजमेन्ट भने एकदमै फितलो रहेको प्रश्नसँग देख्न सकिन्छ। हामी सबै क्रिकेट प्रेमीको मनमा उठ्ने एउटै प्रश्न हो कि अब क्यानले एनपिएललाई कन्टिन्यू गरिराख्न सक्ला? तर जे होस्, नेपाली क्रिकेटको सधैँ जय होस्।